सिंदूर धूप फुलमाला तुझं गाडीस पाला, सिंदूर धूप फुलमाला तुझं गाडीस पाला, सिंदूर धूप फुलमाला। ब्रह्मांडमा पहिलं पूजा गणेश काय होने, ब्रह्मांडमा पहिलं पूजा गणेश काय होने, विघ्न बाधा जपी सबै नाश गरी दिने, सिंदूर धूप फुलमाला पूजा गणेश पाला, सिंदूर धूप फुलमाला पूजा गणेश पाला, सिंदूर धूप फुलमाला तुझं गाडीस पाला, सिंदूर धूप फुलमाला तुझं गाडीस पाला, सिंदूर धूप फुलमाला फुलमाला तुझं गाडीस पाला, सिंदूर धूप फुलमाला। हे पान चढ्छ फुल चढ्छ चढ्छ नि मेवा, पान चढ्छ फुल चढ्छ चढ्छ नि मेवा, गणेशजीको प्रिय लड्डु भक्त गर्छन् सेवा, सिन्दूर धूप फुलमाला पूजा गणेश पाला, सिन्दूर धूप फुलमाला पूजा गणेश पाला, सिन्दूर धूप फुलमाला हे पूजा गणेश पाला, सिन्दूर धूप फुलमाला पूजा गणेश पाला, सिन्दूर धूप फुलमाला फुलमाला हे पूजा गणेश पाला, सिन्दूर धूप फुलमाला तुझं गणेश पाला, सिंदूर धूप फुलमाला। वक्रतुंड तिम्रो नाम एकदंत धारी, वक्रतुंड तिम्रो नाम एकदंत धारी, स्मरण गर्ने भक्त जनको सबै दुःख हारी, सिंदूर धूप फुलमाला पूजा गणेश पाला, सिंदूर धूप फुलमाला हे पूजा गणेश पाला, सिंदूर धूप फुलमाला पूजा गणेश पाला, सिंदूर धूप फुलमाला हे पूजा गणेश पाला, सिंदूर धूप फुलमाला फुलमाला हे पूजा गणेश पाला, सिंदूर धूप फुलमाला पूजा गणेश पाला, सिंदूर धूप फुलमाला पूजा गणेश पाला, सिंदूर धूप फुलमाला हे पूजा गणेश पाला, सिंदूर धूप फुलमाला पूजा गणेश पाला, सिंदूर धूप फुलमाला। मूर्ति गणपति भगवान को हरे कृष्ण गोविंद हरे मुरारी, नारायण वासुदेव श्री कृष्ण गोविंद हरे मुरारी, नाथ नारायण वासुदेव वासुदेव भज वासुदेव भज वासुदेव भज वासुदेव भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ओं वासुदेवं भज कृष्ण वासुदेवाय हरे परमात्मने प्रणत क्लेश नाशाय गोविंदाय नमो नमः। बोलिए श्रीमद् भागवत महापुराण के जय, लक्ष्मीनारायण भगवान के जय। कुलमा जो जति छन् मरेका, अल्पायुमै मृत्यु भरण गरेका, सबले पाउन गति मुक्ति वैकुण्ठ धाम, भन्दै गरौँ श्री हरिमा प्रणाम। लक्ष्मीनारायण भगवान के सूर्यताम देव देवे सह नारायण जगतपति शिवार कथा सर्वे श्रोतार सावधान भवन्तु। जहाँ सम्मान श्रीमद् भागवत जन्मय महायज्ञ श्रीमद् भागवत सप्ताह आरम्भ गरिएको पहिलो दिवसीय पाठ कथाको प्रवचन प्रवचन गर्नका निमित्त कहल महल वार्ता ठट्टा निदलाई त्याग्दा गर्दै
चतुर्बाहु नारायणलाई मनले सम्झेर भागवतको मूल मन्त्र ओम नमो भगवते वासुदेवाय। यो वासुदेव भगवानको द्वादक्षर मन्त्रद्वारा बनेको मन्त्र उच्चारण गर्दै भगवान नारायणलाई मनले सम्झेर एकाग्र चित्तद्वारा काम क्रोध लोभ मोहलाई त्याग्दै मत्सर घमण्डलाई त्याग्दै परब्रह्ममा चिन्तन लगाउँदै चिन्तन गर्दै अखिलेश्वर निखिलेश्वर विश्व ब्रह्माण्डका नायक जगतका साक्षी हर्ता भर्ता संसारका सृष्टिकर्ता उनी प्राणदायी भगवान लक्ष्मी नारायणको वन्दना गर्दै भगवान हरिमा मन लागोस् पितृ आत्माको उद्धार होस् आयोजककर्ता परिवारको कल्याण होस् प्रेत आत्माहरूका मोक्ष हुन् भन्नका निमित्त प्रारम्भ गरिएको श्रीमद् भागवतको सबैलाई भागवत भगवान नमन छ बोलियो भागवत भगवानको वासुदेवाय भज वासुदेवाय ॐ नमो भगवते वासुदेवाय हरे वासुदेवाय वासुदेवाय ॐ नमो भगवते वासुदेवाय वासुदेवाय भज वासुदेवाय ॐ नमो भगवते वासुदेवाय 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 ॐ नमो भगवते वासुदेवाय। आसन शुद्ध रहनु पर्यो। दोस्रा कुरा अनि आफूले सभ्य व्यवहार गर्नु पर्यो। तेस्रा कुरा अर्को कुरा रह्यो गोडा देखाएर सुन्नु हुँदैन, भगवानलाई गोडा देखाउन पाइँदैन। त्यसमाथि नारीले शिर ढाकेर सुन्नुपर्छ। त्यस प्रकारले जब त यस स्वभावका साथमा बोली बोल्दा सूक्ष्म रूपले बोल्नुपर्छ। एकले अर्कालाई धक्का लाग्ने गरी बस्ने, एकले अर्कालाई धक्का लाग्ने गरी अनि यहाँ बताएको कथा अन्त डिस्टर्ब हुने गरी सुन्न गफ गर्न पाइँदैन। हामीले यो मुख्य कुरा सुन्यौँ। अब अरू कुरा चाहिँ भरेबाट विस्तार हुन्छ, महत्त्वले बताइएको छ। तसर्थ एकाग्र चित्तले जहाँ बस्दा शरीरलाई सजिलो हुन्छ त्यहाँ बस्दा बसेर पुण्य गर्नुहोला। जहाँ बस्दा सजिलो हुन्छ, सजिलो मलाई त टाढा धेरै टाढा बसेर सजिलो हुन्छ, घरका कर्तालाई फिटिक्कै पाइँदैन। जुन आसनमा बसिएको हो त्यही आसनमा अन्तिम गर्नुपर्छ। त्यसैले नत्र भए त सहरमा इत्यादि अब ठाउँ सारेर अन्त बस्नु इत्यादि भनेर पाइँदैन। नत्र भए हामी पनि पर बसेर भनिदिनु पाए सजिलो हुन्थ्यो कि भन्ने कुरा होला। त्यसैले जहाँ हामीले स्थापना गऱ्यौँ त्यहीँ बसेर हामी श्रीमद् भागवत सुन्नेछौँ एकाग्र चित्तले, है त। अब भागवतको यो नियमहरू भए, नियमहरू त धेरै छन् तर बताउँदै जाउँला सुन्दै जाउँला है एकाग्र चित्तले सुन। अब कथापट्टि लाग्नु। अब यो श्रीमद् भागवत
के हो त श्रीमद् भागवत। अब हामीले पितृका निमित्त श्रीमद् भागवत पस्कँदैछौँ। हाम्रा कुलमा दस हामीभन्दा अगाडि बितेका, दस हामीभन्दा पछाडि बित्दै आउने भावी पुस्ता, हामी सहित 21 पुस्ताका पितृहरूलाई उद्धार होस् भन्नका निमित्त प्रायोजना गरिएको यो भागवत। हामीले कुनैको लागि गरे होइन है, पितृमुक्ति गराइदिनु भगवान् विष्णुले, कुनै भगवान् विष्णुले चाहिँ हाम्रो पितृको उद्धार गराइदिनु, हामीहरूको पनि कल्याण गरिदिनु भन्नका निमित्त मात्रै हो हाम्रो मनसा। अरू केहीको आशा गरेका छैनौँ, केवल परमात्माले मोक्ष दिलाइदिउँ यति हो हामीले आशा गरेको। त्यो आशालाई परिपूर्ण गर्नका निमित्त लक्ष्मीनारायणको वन्दना गर्दै, सिद्धि गुरु गणेशको वन्दना गर्दै, अनि मण्डपमा स्थापना गरिएका, प्रतिस्थापन गरिएका समस्त देवताको वन्दना गर्दै, हरिको कथा कन्छ फलको इच्छा नराखिकन परमात्माको भक्ति गर्दै श्रीमद् भागवत श्रवण गरिबक्सियोस् यो अनुरोध गर्दै, अन्तिम दिन गर्दा पनि पाइन्छ है, आज टिको लाउनु भयो कि लाउनु भएन, भरे बेलुकासम्म लाउन पाइन्छ। हामी 7 दिनको अवरात्रिमा छौँ, ल केही चिन्ता लिनु पर्दैन, हामी शब्द अवरात्रिमा छौँ। जतिखेर हामीले जतिखेर सावकाशले भ्यायो त्यतिखेर भन्न पाइन्छ, गर्न पाइन्छ। अब यो भागवत त, यो भागवत के हो त भने, भागवत चाहिँ सबैभन्दा मुख्य कुरो पनि, हामी भागवत सुन्दैछौँ र भन्दैछौँ, के हो त भागवत मात्रै चारक छ, भावना गति वर्ण तपस्यालाई भागवत भनिन्छ, त्यसैले बुझ्ने काम गर्यो। भा भनेको भावना हो, ग भनेको गति, भा भनेको भावना हो, ग भनेको गति, बलले वर्ण तरे तारण सँगै छैन कति, भावनेको भावना हो, ग भनेको गति, बलले वर्ण तरे तारण सँगै छैन कति, भनेको भावना हो, भनेको गति, भावना तले तारण सँगै छैन कति, भावनेको भावना हो, बलले वर्ण तरे तारण सँगै छैन कति, भनेको गति, भने वर्णन तले तारण सँगै छैन कति, भनेको भावना हो, भनेको गति, भने वर्णन तले तारण सँगै छैन कति, भले वर्णन ताले तारण सँगै छैन कति, भनेको भावना, भनेको गति, भले वर्णन ताले तारण सँगै छैन कति, अरे भले वर्णन ताले तारण सँगै छैन कति, यही बुझौ के भन्यो त, भा भनेको भावना हो, ग भनेको गति, ब भनेको वर्णन, त भनेको ताड गरी ढुङ्गालाई के भनिन्छ, भागवत भनिन्छ, यही हो भागवत भनेको। भागवतमा जसमा 18,000 श्लोकको ग्रन्थ चाहिँ बुझिराखौँ है, भरे प्रश्नको उत्तर मैले दिए, मैले बोलेको प्रश्न हजुरले उत्तर दिनुपर्ने छ। यो भागवतमा 335 अध्याय छन्, 576,000 अक्षर छन्, 18,000 श्लोकको ग्रन्थ छ, 12 खण्डमा विभाजन गरिएको छ, 10 लक्षणले परिपूर्ण छन्, यही 10 लक्षणले परिपूर्ण भएको भागवत हो, समस्त पितृहरूको उद्धार गर्ने, हामीहरूको पनि मोक्ष दिलाइदिने यही भागवत हो, अरू कुनै पनि छैन, यही भागवत हो। जसले यो भागवत मोक्षको दाता, ज्ञानको गङ्गा, गङ्गा सागरमा नुहाए बराबरको फल प्राप्त गर्ने यो श्रीमद् भागवत हो। यही भागवतमा भगवान् श्रीकृष्णको बाङ्मय मूर्ति रहेको छ, त्यसैले भागवतको दर्शन गर्न पाइन्छ भनिहाल्छ। अब यही भागवत कहाँ भयो त भन्नेका कुरामा नैमि सारण्य नामका तीर्थका कुरा भए,
अब यो भागवत प्रथम स्कन्ध 19 अध्याय, द्वितीय स्कन्ध 10 अध्याय, तृतीय स्कन्ध 33 अध्याय, चौथा स्कन्ध 31 अध्याय, पन्ध्र स्कन्ध 26 अध्याय, षष्ठ स्कन्ध 19 अध्याय, सप्तम स्कन्ध 15 अध्याय, आठौं स्कन्ध 24 अध्याय, नवम स्कन्ध पनि 24 अध्याय छन्। दसौँ स्कन्ध पूर्वार्ध 49 अध्याय, उत्तरार्ध 41 अध्याय गरेर 90 अध्याय छ भने, एकादश स्कन्ध 31 अध्याय, द्वादश स्कन्ध 13 अध्याय, अनि 5-6 अध्याय चाहिँ श्रीमद् भागवतको महत्त्व बताइएको छ। त्यसैले 341 अध्याय, यो 341 अध्यायमा कहाँ कहाँको भगवानको मूर्ति बताएको छ भने, प्रथम स्कन्ध पाउ, द्वितीय स्कन्ध गोलीगाँठा, तृतीय स्कन्ध पिरुला, चौथो स्कन्ध घुँडा, पाँचौँ स्कन्ध तिघ्रा, षष्ठ स्कन्ध कट्टी, सप्तम स्कन्ध नाभि, अष्टम स्कन्ध छाती, नवम स्कन्ध घाँटी, एकादश दशम स्कन्ध भगवानको तल्लो ओठ र माथिल्लो ओठ, एकादश स्कन्ध दुई आँखाका नानी, द्वादश स्कन्ध परन्द्र अर्थात् टुप्यो भने ठाम हो, यही भागवतको विग्रह हुन्, यही भागवतलाई कृष्णको विग्रह भनिन्छ। यही भागवतद्वारा समस्त पितृहरूको उद्धार हुन्छ, आयोजकर्त परिवारको कल्याण हुन्छ। यही भागवत अब कहाँ सुनियो कहाँ त भने, एक ऋषि प्रणालीले जम्मा सुतजीका समक्षमा जम्मा दिव्य परिकारको छ प्रश्न गर्नुभयो। सुतजी कलिमा कसरी तर्ने शरीरको साधन आज्ञा हो, यो पहिलो प्रश्न, जम्मा छ प्रश्न गर्नु, छ प्रश्न मध्येको पहिलो प्रश्न, सुतजी कलिमा कसरी तर्ने शरीर साधन आज्ञा हो, पहिलो प्रश्न। दोस्रो प्रश्न, कलियुगमा सुन्नुपर्ने सारभूत तत्त्व के हो, मन वचन स्थिरता हुने केले हो, दोस्रो प्रश्न। भगवान् श्रीकृष्णले र बलरामले यस धरातलमा देवकी र वसुदेवलाई माध्यम बनाएर किन जन्म भयो, तेस्रो प्रश्न। भगवान्ले अनेकौँ अवतार लिएर अवतरित भएर सबैको कल्याण गर्नुभयो, त्यो अवतारहरूको वर्णन होस्, चार प्रश्न। भगवान् कृष्ण र बलरामले गर्नुभएको पराक्रमहरूको वर्णन होस्, पाँच प्रश्न। स्वाम काष्ठा मदने पेतम धर्म काम शरणाम गता, भगवान चाहिँ धाम सवारी भएपछि धर्म चाहिँ कसको शरणमा गयो, जम्मा छ प्रश्न गर्नुभयो, छ प्रश्नमा। अब सुतजीले भन्नुहुन्छ, सबै कल्याणकारी भक्तको भक्तको कल्याण गर्दै कल्याण हुनेवाला सत्तो राजा तम मध्येको साप्तकी भक्ति गर्ने, साप्तकी भोजन गर्ने, सत्तो ज्ञान सत्तो राजा तम मध्ये सत्तो गुण पालना गर्ने भक्तका निमित्त कल्याणको कारण अब कलि आउँछ। कलि आएपछि प्राणीमा भक्ति गर्ने उपाय लाग्दैन, त्यसैले कलिकालमा सारा प्राणीहरूले भक्ति भावनाले मुक्ति दिलाउनका निमित्त उपाय रचना गर्ने विचार गर्नुभयो। भक्ति भावनाले मुक्ति हुन सजिलो हो, भक्ति भावनाले मुक्ति हुन सजिलो, भक्ति भावनाले मुक्ति हुन सजिलो, भले भगवान् भक्ति भावनाले मुक्ति हुन सजिलो, भक्ति भावनाले मुक्ति हुन सजिलो, भक्ति भावनाले मुक्ति हुन सजिलो। भक्ति भावनाले मुक्ति हुन सजिलो, ए भक्ति भावनाले मुक्ति हुन सजिलो, भक्ति भावनाले मुक्ति हुन सजिलो, हे भगवान् भक्ति भावनाले मुक्ति हुन सजिलो। यसरी भक्ति भावनाले मुक्ति हुन सजिलो गराउनका निमित्त कलियुगमा भक्ति नै सबैभन्दा ठुलो हो, कीर्तन नै सबैभन्दा ठुलो हो, ज्ञान नै सबैभन्दा ठुलो हो, ध्यान नै सबैभन्दा ठुलो हो भन्नका लागि सुत पौराणिक नैमी सारणी क्षेत्रमा भन्नुहुन्छ, साराको वन्दना गर्दै भगवान् हरिमा मन लाउन लागेर एकाग्र चित्तद्वारा श्रवण गरी बक्सेर भनेर बताउन लाग्नुभयो। अब तपाईँले सोधिएको प्रश्नको उत्तर म बताउने काम गर्छु, सुनिबक्सेला। पहिलो प्रश्न, हे भगवान् कलिकालमा सजिलो साधन पर्ने साधन के हो भनेर सोधिएको थियो नि, कलियुगमा सबैभन्दा पहिलो कुरा सजिलो साधन के हो त भने, एकै ठाउँमा बसेर 1000 पटक भगवान्को नाम सङ्कीर्तन गर्छ भने सहजै पार पार्न पाउँदछ, यही नै सजिलो उपाय हो, कति रहेछ त, एकै ठाउँमा बसेर 1000 पटक भगवान् नारायणको नाम सङ्कीर्तन, नाम सङ्कीर्तनद्वारा प्राणीको मुक्ति हुन्छ,
पहिलो प्रश्नको उत्तर, दोस्रो प्रश्नको उत्तर, कलियुगमा सुन्नुपर्ने सारभूत तत्त्व भनेको के हो त भने कलियुगमा सुन्नुपर्ने स्त्री र पुरुषको मन स्थिरता हुने, धर्म बढ्ने, पुण्य बढ्ने अनि पाप घट्ने यस्तो परिकारको कथा भनेको के हो त? वासुदेवम परम ज्ञानम वासुदेवम परम युग वासुदेवम परम वासुदेवम परम ज्ञानम वासुदेवम परम तप वासुदेवम परम युगम वासुदेवम परम मुख वासुदेवको भजन गर्नु, वासुदेवको कीर्तन गर्नु, वासुदेवको मनन गर्नु, अरू सबै कुनै कथामा कुनै पुराणमा वासुदेव भगवानको कथा आउँदैन। यसै भागवत पुराणमा श्री कृष्णचन्द्र परमात्माको कथा हुने भएको हुनाले यही भागवतको मनन गर्नु, स्त्री र पुरुषको कल्याण हुने पनि र सबैको उद्धार हुने पनि यिनै भागवत हो, यिनै भागवतको कथा सुन्नु। बुझ्नुभयो? दोस्रो प्रश्नको उत्तर भयो। अब तेस्रो प्रश्नको उत्तर, जब जब यो संसारमा पापले समस्त संसार ढाक्छ, पापको प्रवृत्ति बढ्दै जान्छ, धर्मको लोप हुन्छ अनि सकल भक्तको कल्याण कहिल्यै पनि हुँदैन, त्यतिखेर जस्तै कंस जस्तो पापी दुराचारीले अनेकौँ परिकारले सज्जनको चाहिँ पराजय गराएर जब दुर्जनको विजय गराउँछ, यस्ता पापी कंसको लागि कंसलाई पनि यस धरातलबाट आफ्ना धाम अर्थात् मुक्ति गराउनका निमित्त भगवान् श्रीकृष्णचन्द्र परमात्माले वसुदेव र देवकीलाई माध्यम बनाएर यो धरा धाममा जन्म हुन्छ। बोलिए कृष्णचन्द्र भगवान् की जय। तीन प्रश्नको उत्तर भयो, अब चार, अब तीन प्रश्नको उत्तर बाँकी। भगवान्ले अनेकौँ परिकारका लीलाधारी भगवानको कुन कुन अवतार लिएर अवतारित हुनुभयो यो लीला सुन्न पाप भनेको थियो कि थिएन, त्यही प्रश्नको उत्तर। अब यो संसारमा विश्व ब्रह्माण्ड नायक भगवान नारायणले यो संसारमा अखण्ड ब्रह्मचर्य धारण गर्नका निमित्त चारवटा कुमारको जन्म लिनुभयो, सनक, सनन्दन, सनातन र सन्तकुमार अवतार। पहिलो अवतार यो संसारमा, दोस्रो अवतार भगवानले वराहको रूप धारण गर्नुभयो पृथ्वी मातालाई उद्धार गर्नका निमित्त, वराह अवतार लिएर हिरण्याक्ष नामहरूको दानवलाई वध गर्नुभयो। तेस्रो अवतार भगवानले नारद अवतार धारण गर्नुभयो, सारा प्राणीलाई पञ्च रात्र तन्मात्राको ज्ञान बताइदिए, श्रीमन् नारायण श्रीमन् नारायण भनेर वीणा बजाउँदै बजाउँदै संसार अवलोकन गर्दै भक्ति छर्ने काम गर्नुभयो। त्यस चौथो अवतार नर र नारायण भगवानको उत्पत्ति भएर आफ्ना वाणीद्वारा वेदको सृष्टि भएर अखण्ड ब्रह्मचर्य धारण गरेर बद्र विशाल पहाडमा तपस्या गरेर बस्नुभएको छ। पाँचौँ अवतार भगवानले कपिल धारण गर्नुभयो, माता देवहूतीलाई सम्पूर्ण साङ्ख्य योगको ज्ञान सुनाउनुभयो। छैठौँ अवतार भगवानले दत्तात्रेय धारण गर्नुभयो, अनि त्यस पछाडि दत्तात्रेय धारण गरेर चौबिस गुरुका कथालाई प्रवचन गराउनुभयो। सातौँ अवतार भगवानले यो संसारमा जस जसले यज्ञ मण्डपमा स्थापना गरेका देवता हवन गरिन्छ, त्यो यज्ञ गरेका ठाउँमा भगवानको यज्ञ पुरुषको अवतार हुन्छ। आठौँ अवतार भगवानको ऋषभ अवतार धारण गरेर आफ्ना पुत्रहरूलाई उद्धार गर्नेको सुमार्गमा लाग भनेर ज्ञान बताइदिएर आफू पनि डडेलोमा पसेर देहान्त हुने काम गर्नुभयो। नवौँ अवतार पृथु रूप धारण गर्नुभयो, पृथ्वीलाई दोहोने काम गर्ने अनि सकल भक्तको कल्याण गर्ने, सय अश्वमेध यज्ञ परिपूर्ण गर्ने यो परिकारको काम गर्नुभयो। दसौँ अवतार भगवान्ले माछाको रूप धारण गरेर अनि जब माछाको रूप धारण गरेर हयग्रीव नामहरूको दानवलाई वध गर्नका निमित्त, वेदको उद्धार गर्नका निमित्त, अनि यता मत्स्य अवतार धारण गरेर सबैको कल्याण गर्नका निमित्त मत्स्य रूप धारण गर्नुभयो। दसौँ अवतार यो। अब एघारौँ अवतार भगवान्ले कमठ रूपधारी अर्थात् कछुवाको रूप धारण गर्नुभयो, कछुवाको रूप धारण गरेर यता डुब्न आँटेको मन्द्रा चलनामृगको पहाडलाई मदानी बनाएका थिए, त्यही मदानी डुब्न आँट्यो भनेर उठाइदिने काम गर्नुभयो। बाह्रौँ अवतार धनवन्तरी अवतार, बालक र वृद्धलाई कल्याण गर्नका निमित्त, रोगीहरूलाई बचाउनका निमित्त औषधिको रूप धारण गरेर भगवान्ले धनवन्तरी अवतार धारण गर्नुभयो। तेह्रौँ अवतार मोहिनी रूप धारण गर्नुभयो,
जब देवतालाई अमृत पिलाउनका निमित्त, दानवलाई मदिरा पिलाउनका निमित्त, अनि धर्मको स्थापना गर्नका निमित्त तीन त्रिलोकमा मोहिनीको रूप धारण गराएर मोहिनी रूप लिएर समस्तलाई कल्याण गर्नुभयो। चौधौँ अवतार नरसिंह, चौधौँ अवतार भगवान्ले नरसिंह रूप धारण गर्नुभयो। नरसिंह रूप धारण गरेर प्रह्लादलाई उता वध गर्न तयारी भएका हिरण्यकश्यपुलाई वध गर्नका निमित्त र सबैको कल्याण गर्नका निमित्त भक्ति आचरण नबदा भक्ति दिलाउनका निमित्त भगवान्ले नृसिंह अवतार धारण गर्नुभयो। पन्ध्रौँ अवतार वामन रूप धारण गर्नुभयो। तिन धनको घमण्ड गरेर विद्याको घमण्ड गर्ने, विद्याको घमण्ड गरेर जब पाउको जुत्ता शिरको मकुट बनाउन खोजेका बलिराजाको त्यो बलिराजालाई तिन पाउ जमिन दान मागेर उनै बलिराजाको तिन पाउ जमिनद्वारा सर्वस्व छिन्ने काम गर्नुभयो। त्यस पछाडि भगवान्ले सोह्रौँ अवतार परशुराम रूप धारण गर्नुभयो। उनै परशुराम रूप धारण गरेर आफ्ना पिताको शिरलाई छेदन गरेर लिएर जाने कार्तवीर्य अर्जुनलाई वध गर्नुभयो र एक्काइस पटकसम्म पृथ्वी तल घुमेर क्षत्रियको नाश गर्छु भनेर माहिष्मती नामहरूको सहरमा लडाइँ गर्दै मन्द्राचल नामहरूको पहाडमा तपस्या गर्नु भनेर जानुभयो। सोह्रौँ अवतार भयो। अब सत्रौँ अवतार भगवान्ले व्यास रूप धारण गरेर सत्यवती पुत्र व्यास भएर यो सम्पूर्ण पुराणको रचना गर्नुभयो। अठारौँ अवतार भगवान्ले राम रूप धारण गर्नुभयो। राम रूप धारण गरेर जब आफूले विद्या आर्जन गर्नुभयो, विद्या आर्जन गरेर धनुर्विद्या इत्यादि सारा पढिसक्नुभयो र अनि सीता मातासँग वैवाहिक कार्य सुसम्पन्न गरेर जब त सिंहासन प्राप्त हुने लागेको बेलामा सौतिनी आमाको बाण्डवी वचनद्वारा जङ्गलमा जानुपर्ने आदेश प्राप्त भएपछि त्यही आदेशलाई शिरोपार गर्दै सीता माता लक्ष्मण भाइलाई साथमा लिएर भगवान् श्रीहरि जगतका मालिक श्री मर्यादा पुरुषोत्तम भगवान् राम वनवासमा जानुभयो। उन्नाइस अवतार भगवान् बलरामको, बिसौँ अवतार भगवान् श्रीकृष्णको, एक्काइस अवतार भगवान्ले बुद्ध अवतार धारण गर्नुभयो, बाइस अवतार हंस, तेइस अवतार हयग्रीव, चौबिस अवतार कल्की अवतार प्राप्त भएपछि फेरि यो संसार प्रलय प्राप्त हुनेछ। चौबिस अवतारको कथा, यो चार प्रश्नको उत्तर नैमी सारण्य क्षेत्रमा सौनकलाई सुतजीले दिनुभयो। बाँकी दुई प्रश्नको उत्तरले पुरै भागवत समाप्ति हुन्छ। कति लामोसम्म होला त भागवत। त्यसैले अब सुत नैमी सारण्य क्षेत्रमा भन्नुहुन्छ, यो श्रीमद् भागवत प्रथम स्कन्दको पहिलो अध्यायको कथा। जब त नैमी सारण्य क्षेत्रमा सौनलाई सुतजीले बताउनुभयो, सारा संसार भ्रमण गर्नेका क्रममा अब राज अब यतापट्टि सुतनामरेका पौराणीले भन्न लाग्नुभयो कि जब तपाईँहरूको मनलाई विचार गर्दै सम्पूर्णको कल्याण गर्नका निमित्त म तपाईँलाई भागवत पुराण सुनाउँछु, सुनिबक्सेला भनेर भागवत पुराणको कथा सुनाउन लाग्नुभयो। अनि यता भन्नुहुन्छ, यो संसारमा ब्रह्मा विष्णु महेश्वर यी सारा त्रि देवताले एउटा फल प्राप्त गराउन Hey, brother.
इस प्रकार ले ब्रह्मा विष्णु महेश ही तीन देवताओं को वंदना ध्यान मनन यारे सारा कर दे श्रोत जी नहीं भी सारंग नाम बता महाराज अब सुनी बस यो भागवत भनेको के भागवत को संबंधी अब भागवत में व्यास जी अब भागवत को कुरा में अब सत्रौं अवतार भगवान ने व्यास रूप धारण करें सत्यवती पुत्र व्यास रूप धारण करें यह श्रीमद भागवत को रचना करना हो नहीं भी सारंग क्षेत्र में समूलाई सुत सोच मेरे राजन मेरे महाराज सुनी बस व्यास ने भागवत को पुराण कसरी रचना गर्नुभयो भन्ने का क्रम में नारद नामका ऋषि ब्रह्मा का मानस पुत्र नारद ऋषि ने घुम्दै कहाँ जानु भएछ त भने तनहुँ जिला को सम्यप्रास भन्ने स्थान में जो स्थान में वेदव्यास को गुफा छ त्यो गुफा में जानुभयो र नारदलाई दण्ड प्रणाम यादि सारा गर्नुभयो के कामले आउनुभयो भनेर सोधेपछि म आउनुको कारण केही पनि थिएन तपाईँको हाली मुहाली विचार गर्नका निमित्त आएको हो भन्नुभयो त्यसो भए तपाईँको म त आएँ म चाहिँ यहाँ आएँ तपाईँ तर तपाईँको मन चाहिँ आनन्द भए जस्तो देखिन किन होला त भने तपाईँको मन चाहिँ कता कता चञ्चल भएको जस्तो मन चञ्चल भएको जस्तो अर्को कुरा जस्तै सम्पत्ति हराउँदा जस्तै सम्पत्ति हराउँदा अनुहार कस्तो हुन्छ रे त कस्तो हुन्छ सम्पत्ति हराउँदाको अनुहार अलिक कालो हुन्छ नि यहाँनिर जस्तो सुकै गोरो धपक्कै बल्ली भए पनि त्यसको मन कस्तो हुन्छ त अँध्यारो हुन्छ मुहार अँध्यारो हुन्छ त्यो अँध्यारो हुने भएको हुनाले त्यस्तै अँध्यारो पल्लाई भएछ व्यासजीलाई किन होला त किन होला त भने एउटा छोरो थियो अरे त्यो एउटा छोराले पिताजीलाई पिताजीले छोरालाई भने बाबु उमेर बढ्दै जान आँट्यो करिब 16 वर्ष हुन आँट्यो तिमी विवाह गर्ने होइन सोध्नु भयो बाबुजीले पिताजीलाई जवाब के दिए त भने पिताजी विवाह त गर्ने विवाह त गर्ने तर विवाह गर्दाखेरि यो व्यवहारमा बस्नुपर्छ हजुरले भन्नुभयो व्यवहार गर भनेर म के ठान्छु भने व्यवहार भनेको कहिले नजितिनेलाई व्यवहार भनिन्छ कहिले जितिँदैन त्यसलाई के भनिन्छ व्यवहार एउटासँग विवाह गरिन्छ अनि जित्ने लागि भन्यो त्योबाट झनै हार्नुपर्छ कहिले जितिँदैन यसलाई के भनिन्छ व्यवहार त्यसैले छुट्ने चाहत गरिने ल बरु हिँडे ल छोड्दैन कस्तै गरियो विषय दिझेन बरु केही बिगो गरियो भने चोरी गरियो भने ज्यान मारियो भने केही अपराध गरिएछ भने कारागारमा गएर जेल जीवन मुक्त भएपछि आउन पाइन्छ फिर्ता हुन पाइन्छ तर यो घर रूपी व्यवहार रूपी जेलमा बसेपछि कहिल्यै पनि छुटकारा पाइँदैन यो के हो त व्यवहार रूपी जेल हो अरू बेलामा फलामको साङ्लो घाँटीमा गलामा तोक घाँटीमा नेल हातमा नेल गलामा तोक अनि हातमा हातघडी गोडामा नेल गलामा तोक राखेर राख्थे उता सङ्गीत चलाएर पारे पहराहरू बस्छन् कतिखेर उम्कन्छ यसलाई बात गर्नुपर्छ भनेर
तर त्यो भन्दा नि 100 गुणा बढ्ता चाहिँ यहाँ छ। बाउले कतिर कमार ल्याउने हो है, आमा कस्तो राम्रो कस्तो शिक्षा दीक्षा दिन्छ, व्यवहार कस्तो सम्हाल्ने हो, पैसा कमाएर ल्याउँछ कि ल्याउँदैन, सारा व्यवहार छ। अर्को कुरा, त्यहाँ त छुटकारा पाइन्छ 20 वर्ष पछाडि भनिन्छ, तर यहाँ त 100 वर्ष हुन लाग्यो पनि छुटकारा पाइँदैन, सधैँ मेरै मात्रै भन्छ। के भन्छ? मेरो। के मेरो त? मैले कमाएको सम्पत्ति मेरो, छोरा मेरो भन्छ, छोरी मेरो भन्छ, छोरा मेरो भन्छ, भोलि बुहारी लिएर छुट्टिएर जान्छ, अनि छोरी मेरो भन्छ, अनि अर्कैको घरमा जान्छ, अर्काको घरलाई पो यो त मेरो भनेर उहाँ गएर बस्छ, अनि श्रीमती मेरो भने भन्यो, श्रीमतीले छोडेर जाने बेला हातै भयो कहाँ गयो मात्रै भन्छ, 9 दिनका 9 लो 20 दिनमा श्रीमतीले पनि बिर्स्यो, श्रीमानले पनि बिर्स्यो, सबैले बिर्सिने हो, यहाँ केही पनि रहँदैन। बरु हात कडी मेल जेल छुटकारा पाइएला, यो व्यवहारको बन्धनले छुटकारा पाइँदैन। हिजोदेखि भर्खर आमाको काखमा जन्म पाएदेखिबाट आमाको स्तनपान गर्ने बेलामा मेरो स्तनपान भनेर समाजतिर स्तनपान गरियो, अन्तिम अवस्था प्राण जाने बेला भएर पनि त्यसले मेरो भन्न छाड्दैन। कालो कपाल भोलेर सेतै भइसक्यो, कालो कपाल भोलेर सेतै भइसक्यो, मेरो मेरो भन्दा भन्दै उमेर गइसक्यो, कालो कपाल फुलेर सेतै भइसक्यो, कालो कपाल फुलेर सेतै भइसक्यो, मेरो मेरो भन्दा भन्दै उमेर गइसक्यो, कालो कपाल फुलेर सेतै भइसक्यो, मेरो मेरो भन्दा भन्दै उमेर गइसक्यो, अरे मेरो मेरो भन्दा भन्दै उमेर गइसक्यो। कालो कपाल फुलेर सेतै भइसक्यो, मेरो मेरो भन्दा भन्दै उमेर गइसक्यो, हरे मेरो मेरो भन्दा भन्दै उमेर गइसक्यो, हरे मेरो मेरो भन्दा भन्दै उमेर गइसक्यो, हरे। यस प्रकारले मेरो भन्दा भन्दै उमेर जान्छ, अनि कोही सन्त सहारा, यो संसारमा कोही सहारा छैनन्। त्यसै कारणले पिताजी तपाईँले विवाह त गर भन्नुभयो, विवाह गरेपछि पत्नीको माया, पत्नी मात्रै माया गरेर हुँदैन, उसलाई ऊ उसको श्रीमती भए भयो भने हामीलाई त के हेर्थ्यो र, अनि बुढाबुढी अर्को तनाव हुन्छ। त्यसैले पत्नीको माया, अनि यतापट्टि पत्नीबाट सन्तान सृष्टि हुन्छन्, अनि छोराछोरीको माया, कति शिक्षा दीक्षा दिनुपर्ने हो, यो तनाव हुँदा हुँदै हुँदा हुँदै अन्तिममा गएर फेरि छोरी भए ज्वाइँको माया, अनि नाति नातिनीको माया हुँदा हुँदै माया बढ्दै जान्छ, उमेर घट्दै जान्छ, सम्पत्तिको नाश हुँदै जान्छ। भक्ति गरे भने आज बल्ल बल्ल भगवान्को नाम सङ्कीर्तन गर है भनेर पठायो यदि भने घर बाहिर कराइसिया छन्, के नाम सङ्कीर्तन गरौँ र, म त जान्छु है गुरु दिनको उठ्ने लाग्छन् बाटो, केले त तीर्सनाले त्यहाँ छ नि त पाकेको, यसैको व्यवहार भएको हुनाले यसलाई व्यवहार कहिले जितिँदैन, यो सधैँ हारिन्छ, यो हारिने व्यवहारमा अल्मलेर बस्नु हुँदैन। पिताजी तपाईँको काँसकुसको झुपडी पनि तपाईँलाई नै, म चाहिँ विवाह गर्दिनँ। को लागे त सुखदेव स्वामी, 16 वर्षका उमेरका सुखदेव स्वामी बाटो लाग्नुभयो। अब एउटा बल्ल बल्ल बुढेसकालको छोरो थियो, त्यही छोराले पनि छोडेर गयो मेरो भगवान् कोसँग बस्नु म भनेर, अनि बरबरासो झार्दै मुटु गाँठो पार्दै त्यहाँबाट रुँदै रुँदै छोरो जुन जुन बाटो गयो, बाउ पनि अर्थात् पिताजी त्यही त्यही बाटो लाग्नुभयो। अलि पर गएको एउटा रुखको टोडको रहेछ, बुझ्नु भएको छ टोडको भनेको, एउटा रुखको टोडकालाई पुवाल भनिन्छ, त्यो पुवालमा चाहिँ एउटा सुगा नामहरूको चरो जस्तोको विभूति भएर के भने अरे तिमीले भने, पिताजी तपाईँ कति अज्ञानी हुनुहुन्छ, यो सुखदेव स्वामी अर्थात् यो सुखदेव स्वामी चाहिँ कति ज्ञानी छन् भन्दा पनि नबुझेपछि अलि पर गङ्गा सागर एउटा सरोवरमा 4 अप्सरा नारी नाच्दै नआउँदो रहेछ,
शरीरमा किञ्चित वस्त्र धारण नगरेका ती नारी नाङ्गै नुहाउँदै थिए। सुखदेव त अघि अघि हुनुहुन्थ्यो, 16 वर्षको उहाँ पुग्ने बित्तिकै ती नाङ्गी नारीले वस्त्र पहिरेनन्। जब सुखदेवको पिता वेदव्यास पुग्नुभयो, पुग्ने बित्तिकै के भयो, के गर्नुभयो त झट्टपट्ट उठेर वस्त्र पहिरे। अनि याद आयो, अहो अज्ञानी चाहिँ म रहेछु, किन मलाई भोगको र शोकको इच्छा छ। उतापट्टि त्रिमाटीको भोग, सम्पत्तिको शोक। जसलाई भोगको र शोकको इच्छा हुन्छ त्यसलाई लाज हुन्छ, शरम हुन्छ, इज्जत जोगाउनु पर्छ भने जसलाई यो संसारमा भोगको र शोकको वास्ता हुँदैन, यो संसार केही होइन भनेर तृष्ण बराबर ठान्छ त्यसलाई यो संसारमा कसै पनि लाज हुँदैन। त्यसैले सुखदेव स्वामी वस्त्रमा केही गोप्य अङ्ग ढाक्ने मात्रै वस्त्र धारण गर्नुहुन्थ्यो, न भोग न तिर्खा न लोभ हुन्थ्यो, केही पनि उहाँलाई छैन। त्यसैले ज्ञान कसले दियो त, ती चारवटा नाङ्गी नारी जहाँ समुद्रमा नुहाउँथिन् तिनले ज्ञान दिएर वेदव्यास फर्केर आउनुभयो, आफ्नै कुटीमा बस्नुभयो। र त्यति बेला नारदले अघि बिना बजाउँदै तनहु जिल्लाको सम्याप्रास भन्ने स्थानमा टुप्लुक्क पुग्नु, त्यतिखेर पुगिसकेपछि अनि व्यासले सोध्नुभयो, मेरो छोरोले छोडेर गए अन्तिममा, छोरो किन जन्माइन्छ अन्तिमको सहारा भनेर होइन र बिसाउनी चौतारी भन्छन् नि, त्यही बिसाउनी चौतारी। के बिसाउनी त, आफूले बोकेको व्यवहारको बोझ बिसाउने चौतारी। त्यो बोझ बिसाउनका निमित्त त्यो चौतारी स्थापना गरेका थिएँ मैले, त्यसले भए पनि छोडेर अरू बेला त के गर्ला र बुढेसकाल भएपछि आर्जन गरेर ल्याएर खान्देला, अनि बुढेसकालमा केही गर्न सकेर सकेन र तीर्थ जानु पिताजी भन्यो भने तीर्थ घुमाइदिएला सारा तीर्थ, यहाँदेखि लिएर भारतको तीर्थ घुमाउनु नसके पनि नेपालको तीर्थ, नेपाल देशीय तीर्थ यहाँनिर घुमाइदिएला। त्यो पनि भएन, त्यो नसकेर बोकेर तीर्थ घुमाउनु त परै जाओस्, अन्तिम अवस्थामा काखमा सिरान राखेर पिताजी रामको नाम त जप्नुहोस् भन्ला, त्यो पनि भनेन आज छोडेर गयो। अन्तिम अवस्थामा प्राण जाने बेलामा म छु नि पिताजी हजुरको सहारा भन्ला, त्यो पनि भएन। अन्तिम अवस्थामा प्राण जाने बेलामा जसले जसको हातबाट पानी पिलाइदिएला, त्यो पनि भएन। अन्तिम भयो मेरो प्राण गयो तुलसाको मठमा लगेर सुताइदिने पनि मेरो छोरा छैन, मेरो छोरा भइदिए हुन्थ्यो तुलसाको मठमा, त्यहाँबाट लिएर गएर काँधमा उता काँधमा बोकेर मसान घाटसम्म पुर्याइदिएला, अनि दशा क्रिया गरिदिएला, मेरो शरीरको उद्धार होला, आत्माको त मैलै गर्नुपर्छ उद्धार, मेरो शरीरको उद्धार होला भनेर मैले सन्तानको सृष्टि गरेँ, त्यही सन्तानले आज मलाई छोडेर गयो, केही रहेनछ भनेपछि अनि रुँदै रुँदै बसेका नारदले सम्झाउन लाग्नुभयो, यो संसारमा मर्ने बेलामा चाहिँ सुख पाइँदैन, नपत्याए सुन्न अवश्य